यदि तपाईँ पहिलोपटक यो च्यानलमा भिडियो हेरिरहनु भएको छ भने यस्तै नयाँ जानकारीमूलक भिडियोहरूको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र नोटिफिकेसनको लागि बेल आइकन पनि थिच्नुहोला। Direction of vector. पोजिसन भेक्टरमा जस्तो लेन्थ र डिरेक्सन भन्ने कुरा गर्दाखेरि वी टक्ड अबाउट एंगल, यो एंगल। सो हामीले निकाल्ने यही एंगल हो। अब डिरेक्सन अफ भेक्टर भनेको एंगल निकाल्ने हो। यदि मैले डिरेक्सन भन्ने बित्तिकै नर्थ साउथ त्यस्तो हुनुपर्छ भन्ने लाग्ला, त्यस्तो होइन। ओके, सो डिरेक्सन इज एक्चुअली द एंगल फ्रम पोजिटिभ एक्स एक्सिस। दिस इज पोजिटिभ एक्स एक्सिस। अब तिमीले यहाँ अब पढ्दाखेरि तिमीले यो पोजिटिभ एक्स एक्सिस चाहिँ धेरै पटक सुन्छौ। वी टेक एंगल अलवेज फ्रम पोजिटिभ एक्सिस। पोजिटिभ एक्सिस भनेको यो, दिस वान इज पोजिटिभ एक्स एक्सिस। जहिले पनि हामीले एंगल लिँदाखेरि चाहिँ पोजिटिभ एक्स एक्सिसबाट एन्टी क्लकवाइज डिरेक्सनमा लिन्छौँ। सो क्लकवाइज डिरेक्सन यो भयो, एन्टी क्लकवाइज डिरेक्सनमा एंगल लिन्छौँ है। ख्याल गर यो कुरा। अब यो त्यो कुरा धेरैचोटि आउँछ, कोर्डिनेट ज्योमेट्रीमा पनि आउँछ हैन, अब यसमा पनि छ। सो रिमेम्बर दिस, वी टेक एंगल of a line always from positive x-axis in anti-clockwise direction. जब यो एंगल चाहिँ क्लकवाइज डिरेक्सनमा हुन्छ नि, यदि तिमीले क्लकवाइज डिरेक्सनमा लियो भने द्याट विल बी नेगेटिभ एंगल। नाउ अबदेखि क्लकवाइज भनेको नेगेटिभ सम्झिराख, क्लकवाइज भनेको नेगेटिभ हुन्छ, एन्टी क्लकवाइज भनेको पोजिटिभ हुन्छ, यो याद गर। अब यो एंगल निकाल्नु पर्ने छ। अब ट्रिगोनोमेट्रीको एउटा पार्ट आउँछ क्या। सो डिरेक्सन भन्ने बित्तिकै नाउ यु हेभ टु रिमेम्बर tan theta. It will come in trigonometry है। यो पछि ट्रिगोनोमेट्रीमा आउँछ। तिमीले sin cos sec भनेर पढ्छौ पछि, अहिले यो छैन। जस्ट अहिलेलाई चाहिँ यो मात्र सम्झ, tan theta, tan tan theta, theta means angle, theta है। theta लेख्न सजिलो छ, यसरी सिकाउनु पर्छ मलाई त है। अब यसरी लेख्ने अनि यसरी ठ्याक्क यसरी पेट चाहिँ। दिस इज theta, दिस इज कॉल्ड theta, रिमेम्बर। So read as tan theta है, सम्झ। tan theta equals to y component by x component। जुन हामीले भेक्टरको x component र y component निकाल्छौँ नि, त्यसलाई नै राख्ने रहेछ। यो गरिसकेपछि there are some specific conditions। यो एंगल फ्याट निस्किदैन के, केही कन्डिसनहरु छ एंगल निकाल्नलाई है। यो कुरा ख्याल गर्नु पर्यो। ओके, त्यो जान्नलाई पहिला म अलिकति तिमीहरुलाई क्वाड्रेन्टको इन्फर्मेसन दिन्छु। Let's talk about the XY graph. So you may have you know about it maybe. Okay, थाहा छ होला तिमीलाई। This is first quadrant, this is second, this is third, this is fourth quadrant. Okay, सो हामीले अघि मैले के भने पोजिटिभ एक्स एक्सिसबाट चाहिँ हामीले एंगल लिन्छौँ भनिरहेको छौँ। सो पोजिटिभ एक्सिसको जुन लाइन छ नि, यसलाई हामी 0 मान्छौँ। अब सर यो 0 बाट एंगल बढ्दै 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 गएपछि यहाँ पुगेपछि 90 हुन्छ। दिस इज परपेन्डिकुलर, 90 डिग्री भयो। एन्ड देन फेरि यो अझै बढ्दै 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 गएपछि स्ट्रेट लाइन भयो 180 डिग्री। फेरि यो बढ्दै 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 यहाँ घुम्दै गएपछि एन्टी क्लकवाइजमा घुमिरहेको छौँ हामी। 0 बाट 90, 90 बाट 180, 180 मा फेरि 90 जोडेपछि 270 भयो। 270 मा फेरि 90 जोडेपछि 360 भयो। सो यसरी रोटेट हुँदो रहेछ एंगल, रिमेम्बर है। यो ख्याल गर्नु पर्यो एउटा कुरा। नेक्स्ट कुरा, यो सबै पोइन्टमा, यो सबै क्वाड्रेन्टमा आउने कोअर्डिनेटको नेचर पनि थाहा हुनुपर्छ। जस्तो यहाँ तिमीलाई के हुन्छ, एक्स कोअर्डिनेट पनि प्लस हुन्छ, वाई कोअर्डिनेट पनि प्लस हुन्छ हैन। यतापट्टि के हुन्छ, एक्स कोअर्डिनेट माइनस हुन्छ, वाई कोअर्डिनेट प्लस हुन्छ। एन्ड देन थर्ड क्वाड्रेन्टमा के हुन्छ, एक्स कोअर्डिनेट पनि माइनस हुन्छ, त्यसपछि वाई कोअर्डिनेट पनि माइनस हुन्छ। ओके, एन्ड देन नेक्स्ट चाहिँ फोर्थ क्वाड्रेन्टमा के हुन्छ, एक्स कोअर्डिनेट पोजिटिभ हुन्छ, वाई कोअर्डिनेट नेगेटिभ हुन्छ। यो थाहा पाउनु पर्यो। यसमा धेरै कुरा थाहा पाउनु पर्छ है। पहिला तिमीलाई यो दुईटा थाहा हुनु पर्यो। नेक्स्ट अर्को कुरा पनि बाँकी छ। यसमा के जान्नुपर्छ भने जस्तो यो 90 मा
एउटा पोजिटिभ एंगल लियौँ हामी थीटा थीटा एउटा पोजिटिभ एंगल छ थीटा भन्ने एउटा पोजिटिभ एंगल छ यो 90 मा हामीले माइनस थीटा गर्यो भने त्यो यतापट्टि जान्छ कि यतापट्टि जान्छ ल भन त तिमीले जस्तो 90 बाट सर्टेन भ्यालु -5 यो पोजिटिभ भ्यालु घटायो भने 85 हुन्छ 85 कता पर्छ यता पर्छ कि यता पर्छ यो त बढिरहेछ नि यता त 90 91 92 93 हुँदै गइरहेछ यो त 85 भयो भनेपछि कता गयो कुनै पनि पोजिटिभ एंगल 90 बाट घट्दाखेरि फर्स्ट क्वाड्रेन्टतिर जाने रहेछ भनेपछि यो रिजन छ नि यो फर्स्ट क्वाड्रेन्टलाई यसलाई 90 माइनस थीटा पनि भन्न मिल्दो रहेछ किनभने 90 माइनस थीटा 90 माइनस कुनै पोजिटिभ एंगल गर्यो भने त त्यो त फर्स्ट क्वाड्रेन्टतिर आउँदो रहेछ 90 माइनस थीटा अब यही ठाउँमा यदि मैले यसलाई प्लस थीटा गरे भने अब चाहिँ कता जान्छ सेकेन्ड क्वाड्रेन्टतिर जान्छ इट विल बी नाउ दिस रिजन इज अल्सो कल्ड एज 90 प्लस थीटा अब 180 मेरो 180 पनि सेम केस माइनस थीटा गर्यो भने सेकेन्ड क्वाड्रेन्टतिर जाने भयो भनेपछि यो रिजनलाई 90 प्लस थीटा पनि भन्दो रहेछ 180 माइनस थीटा पनि भन्दो रहेछ किनभने 180 बाट कुनै एंगल घटायो भने त्यो पनि घटेर सेकेन्ड क्वाड्रेन्टमा जान्छ फेरि प्लस गर्यो भने यतापट्टि आउँछ थर्ड क्वाड्रेन्टमा आउँछ द्याट्स वाइ थर्ड क्वाड्रेन्टलाई 180 प्लस थीटा रिजन पनि भन्दो रहेछ फेरि 270 मा जाऊ 270 मा माइनस थीटा गर्यो भने त्यो घटेर पछाडिपट्टि आउँछ भनेपछि थर्ड क्वाड्रेन्टलाई 270 माइनस थीटा पनि भनिदो रहेछ 180 प्लस थीटा पनि भनिदो रहेछ यु हैव टु नो बोथ है यो अहिले यो जान्यो भने कोर्डिनेट ज्योमेट्री पछि कोर्डिनेट ज्योमेट्रीमा पढ्छौ इट्स भेरी इम्पोर्टेन्ट ट्रिगोनोमेट्रीमा पनि आउँछ यो कुरा यो थाहा पाइराख एन्ड देन फेरि यो 270 मा मैले थीटा जोडे भने यो फोर्थ क्वाड्रेन्टमा जाँदो रहेछ फेरि 360 अब हेर एक राउन्ड मारिसक्यौँ हामीले 360 मा प्लस थीटा भन्नु फर्स्ट क्वाड्रेन्टमा जाने रहेछ 360 बाट प्लस थीटा गर्यो भने फर्स्ट क्वाड्रेन्ट जाँदो रहेछ यतिसम्म जानु पर्दैन तै पनि एउटा भनिराको तिमीलाई 360 मा माइनस थीटा गर्यो भने फोर्थ क्वाड्रेन्टमा आउँदो रहेछ 360 माइनस थीटा सो हरेक क्वाड्रेन्टको दुईटा रिजन हुँदो रहेछ अथवा दुईटा कुराले इन्डिकेट गर्दो रहेछ भन्ने बित्तिकै जस्तो इफ यु सी फर्स्ट क्वाड्रेन्ट इट मिन्स 90 माइनस थीटा एन्ड 360 प्लस थीटा okay next if you talk about second quadrant it can be named as a 180 minus theta and 90 plus theta third quadrant 180 plus theta 270 minus theta fourth quadrant 270 plus theta 360 minus theta पहिला यति कुरा बुझ्नु पर्यो अब यो भेक्टरको लागि चाहिँ जुन कन्डिसन हामी लेख्दै छौं नि त्यो भेक्टरको लागि अब युज हुने कन्डिसन भनेको यहाँ एंगल युज छ नि एंगलको यो कन्डिसन हो यो कन्डिसनमा पनि अब हामीसँग त दुईटा छ अब हामीले लिँदाखेरि चाहिँ जहिले पनि इभन मल्टिपल अफ 90 को लिन्छौं इभन मल्टिपल अफ 90 है नट अड मल्टिपल जस्तो यहाँ हेर जस्तो यसमा हेर त यो यसमा हेर है दिस वान इन दिस वान यसमा हेर त 90 भनेको 91 जा 90 हो 1 भनेको अड हो सो दिस इज अड मल्टिपल यो लिँदैनौं हामी 180 हेर त 92 जा 180 हैन सो यो इभन मल्टिपल हो सो यो लिन्छौं हामी सेकेन्ड क्वाड्रेन्ट भन्ने बित्तिकै यो रहेछ अब यो पनि थाहा पाऊ अहिले भेक्टरको लागि पछि ट्रिगोनोमेट्रीमा फरक आउँछ यो यादै गरे पनि हुन्छ तिमीहरूले and then for fourth quadrant third quadrant 270 भनेको 90 into 3 हो 3 भनेको odd हो odd multiple हामी लिँदैनौं 180 90 into 2 so 180 लिन्छौ 180 plus theta so third quadrant भन्ने बित्तिकै तिमीहरुको दिमागमा 180 plus theta आउनु पर्यो fourth quadrant भन्ने बित्तिकै 270 भनेको त 90 into 3 हो 3 वाला हामीले odd multiple लिनु भएन so हामीले 90 into 4 that is 360 4 भनेको even multiple so यो लिनु पर्यो and then first quadrant भनेको त 90 minus theta अथवा 360 plus theta रहेछ सो यहाँ त 360 plus theta लिनु पर्ने जस्तो देखियो तर यति बेला हामी 360 क्रस गर्दैनौं के अहिले तिमीहरुको क्याल्कुलेसन अनुसार अहिले तिमीले गर्ने क्याल्कुलेसनमा चाहिँ 360 क्रस हुँदैन सो भनेपछि 360 plus theta पनि नआउने भयो 90 minus theta पनि नआउने भयो सो यहाँ चाहिँ डाइरेक्टली थीटा मात्र हुन्छ है अब यहाँबाट निस्किने कन्क्लुजन के हो भने त्यो सबै कुराबाट है यहाँ तिमीले अब यो बुझेनौ भने पनि यो कन्क्लुजन चाहिँ याद गर्नुपर्छ यसबाट आउने कन्क्लुजन के हो भन्दाखेरि तिमीले फर्स्ट क्वाड्रेन्ट भन्ने सुन्यौ भने भेक्टरमा फर्स्ट क्वाड्रेन्टमा पर्यो भन्ने सुन्यौ भने दैट इज डाइरेक्टली थीटा सेकेन्ड क्वाड्रेन्ट भन्ने सुन्यौ भने दैट विल बी 180 माइनस थीटा थर्ड क्वाड्रेन्ट भन्ने सुन्यौ भने दैट विल बी 180 प्लस थीटा okay and fourth quadrant भन्ने सुन्यौ भने that will be 360 minus theta ल यति सम्झिनु पर्यो तिमीले नाउ अब लेट्स टक अबाउट गर्ने यति सानो कुराको लागि तिमीलाई यति धेरै बुझाउनु पर्छ कि
है Now first condition, if x component and y component, if x component and y component both are positive, दुईटै positive भने positive, then theta, जुन theta भने सपोज गरेछ हामीले angle, then theta lies in first quadrant. अघि भन्यो नि हामीले दुईटै प्लस प्लस भयो भने फर्स्ट क्वाड्रेन्टमा पर्छ quadrant. Therefore direction is directly equals to theta. जुन हामीले theta निकाल्छौं त्यो डाइरेक्टली डिरेक्सन हुने रहेछ. ओके, यो फर्स्ट कन्डिसन भयो. नेक्स्ट सेकेन्ड कन्डिसन, if x component is negative, this means negative, right? Negative, and y component is positive, theta lies in, right? X negative, y positive, second quadrant. Therefore direction equals to 180 minus theta. Then third mera, if x component and y component both are negative, negative, दुईटै नेगेटिभ भने थर्ड क्वाड्रेन्टमा पर्दो रहेछ. थीटा लाइज थर्ड क्वाड्रेन्ट, therefore theta, the direction, therefore direction equals to 180 plus theta. Okay, next time, if x component is positive and y component is negative, theta lies in, you can see y x positive y negative one fourth quadrant ma parda rahecha, lies in fourth quadrant, therefore direction equals to fourth quadrant ma 360 minus theta, ल यति गर्ने. tan को चाहिँ सम स्ट्यान्डर्ड भ्यालु छ, यो पनि ट्रिगोनोमेट्रीमा आउँछ है. ट्रिगोनोमेट्रीको धेरै कुराहरु अब यहाँ चाहिने भयो के, त्यही भएर सम स्ट्यान्डर्ड भ्यालुज अफ tan. यो भनेको जस्तो tan थीटा को भ्यालु 0, 30, 45 र 60. 90 पनि हुन्छ. 90 अहिले मलाई आवश्यक छैन. 90 भनेको इन्फिनिटी हुन्छ, दैट इज नट रिक्वायर्ड. दैट्स व्हाई यो भनेको थीटा 0 हुँदाखेरि tan थीटा को भ्यालु कति हुन्छ भन्ने कुरा हो. यो सबै चाहिँ आउँछ है ट्रिगोनोमेट्रीमा. अहिले चाहिँ अब यहाँ कहिलेकाहीँ युज हुन सक्छ भनेर अहिले लेखिदिन लाग्छु मैले. tan थीटामा थीटा 0 भयो, tan 0 भनेको 0 हुन्छ. ओके, थीटा भनेको त एंगल हो नि त, रिमेम्बर है. थीटा भनेको एंगल हो, अघिदेखि कुरा गरिरहेको छु म. थीटा इज एंगल. सो tan 0 भनेको 0 हुने रहेछ. tan 30 भयो भने इट इज 1/√3. दिस भ्यालु अफ tan 30 स्ट्यान्डर्ड भ्यालुहरु हो यिनीहरु. यो क्याल्कुलेटरमा थिच्यो भने 1/√3 आउँछ हैन, तर तिमीले बिना क्याल्कुलेटर यो निकाल्न सक्नुपर्छ है. नेक्स्ट tan 45 भने 1, tan 60 भनेको √3. थीटा भनेको एंगल, tan भनेको अपरेटर हो, ट्रिगोनोमेट्रिक अपरेटर भन्छ यसलाई. जस्तो तिमीले प्लस माइनस गरे जस्तै के, जस्तो 2 + 3 5 भने जस्तै tan पनि प्लस जस्तै हो के. tan ले 0 सँग अपरेट गरे भने 0 भ्यालु दिन्छ. tan ले 30 सँग अपरेट गरे भने 1/√3 दिने रहेछ. इट्स लाइक अ प्लस माइनस जस्तै हो यो पनि. ट्रिगोनोमेट्रीको एउटा प्लस माइनस जस्तै हो यो पनि. Example, if a is to 2, 3 and p is 3, find AB vector magnitude and direction of AB vector. Okay, and कहिले काहीँ and unit vector भने यो चाहिँ कहिले काहीँ एकदम unit vector along AB vector. A2, 3, that is x1, y1. Since we are finding AB vector, A is x1, y1, B is x2, y2. एकदम ख्याल गर है फेरि. कहिलेकाहीँ क्वेशनले BA vector भनिदिन्छ के, जोकिन्छ नि. B
3, 4. That is x2, y2. Now AB vector equals to, this is x2 minus x1, y2 minus y1. So x2 is, we have 3, x1 is 2. 3 minus 2, y2 is 4, y1 is 3. 4 minus 3. 3 minus 2 is 1, 4 minus 3 is also 1. So this is our vector, AB vector. Now after this, find out magnitude of AB vector. So AB vector magnitude equals to root under li x component y component भन्ने लेखौं. A vector equals to x component square plus y component square whole root. So x component we got 1 square plus y component also 1 square. 1 square is 1 on 1 square पनि के भयो 1 नै भयो. So root 2 units. Magnitude पनि आयो. Okay. Okay, त्यहाँ आयो. Now after this you are asked to find out direction. Direction निकाल्नु. So direction भन्ने बित्तिकै direction लेखेर कमा tan theta भनेर लेख्ने हैको. Tan theta equals to y component by x component, or tan theta equals to y component is 1. See here, y component is 1, x component is also 1 upon 1, or tan theta equals to 1. अब यसको फाइदा के भयो? अघि स्ट्यान्डर्ड एंगलको फाइदा के भयो भने तिमीलाई हेर्यो भने मैले अघि स्ट्यान्डर्ड एंगल भनेर लेखा थिए 0, 30, 45, 60 लेखा थिए. यसको फाइदा के छ भने है, tan 0 भनेको 0, tan 30 भनेको 1/√3, tan 45 भनेको 1, tan 60 भनेको √3 है. सो यहाँ 1 आयो नि, यो 1 को ठाउँमा हामी डाइरेक्टली अब tan 45 लेख्न पाउँछौं के, इफ यु नो द स्ट्यान्डर्ड एंगल. तिमीलाई स्ट्यान्डर्ड एंगल थाहा छ भने भाइ म एउटा यसको दुईटा उपाय गरिदिन्छु. स्ट्यान्डर्ड एंगल थाहा छ भने यु क्यान डाइरेक्टली राइट tan थीटा इक्वल्स टु tan 45, थीटा इक्वल्स टु 45. यो tan काटिएको जस्तो सम्झिनु, बट काटिएको चाहिँ होइन है. यु क्यान रिमेम्बर इट एज यो चाहिँ काटियो भन्ने सम्झे पनि हुन्छ. किनभने यो किन गरिरहेको छु यहाँ है, 1 भनेको tan 45 रहेछ. tan 45 गऱ्यो भने 1 आउने रहेछ. द्याट इज फ्रम स्ट्यान्डर्ड एंगल. सो हामीले 1 को ठाउँमा यहाँ के लेख्यौं, tan 45 लेख्यौं. एन्ड व्हाट वी सपोज दैट दिस tan एन्ड tan इज क्यान्सल, बट क्यान्सल भएको होइन. यो ट्रिगोनोमेट्रीमा पछि आउँछ, क्यान्सल भएको होइन. हामीले चाहिँ सम्झिराखेर चाहिँ क्यान्सल भएको भन्ने सम्झे हुन्छ. देयरफोर थीटा इक्वल्स टु 45 आयो. अब यतिमा मात्र सिद्धिदैन. नाउ वी हैव टु युज कन्डिसन. ल है, सिन्स हेर त x कम्पोनेन्ट पनि पोजिटिभ, y कम्पोनेन्ट पनि पोजिटिभ. सिन्स x कम्पोनेन्ट एन्ड y कम्पोनेन्ट both positive, theta lies in कुन quadrant? First quadrant. Therefore direction equals to theta छ. डाइरेक्टली थीटा भनेको त 45 डिग्री आयो. सो दिस इज योर आन्सर. फिनिश्ड. यति गरेपछि 4 मार्क्स आउँछ एक्जाममा. स्ट्यान्डर्ड एंगल याद भएन भने के गर्ने भन्ने कुरा है. तिमीहरुको क्याल्कुलेटरमा शिफ्ट भन्ने बटन हुन्छ. शिफ्ट थिच, त्यसपछि त्यहाँ हेर बटनहरुमा हेर एउटा tan भन्ने बटन हुन्छ. TAN लेखेको बटन हुन्छ हेर त. शिफ्ट र त्यो tan थिचिसकेपछि यस्तो आउँछ क्याल्कुलेटरमा, यस्तो खालको आउँछ. देन आफ्टर दैट अब यो थिचिसकेपछि यहाँ छ नि यो भ्यालु यहाँ रे, यो जति आछ नि यो है, यो 1 ठ्याक्क थिच प्लस अब यहाँ जति भ्यालु आयो नि त्यही थिच. यदि यहाँ 2 आइदिएको है 2 नै, 3 आयो है 3 नै, 3 थिच अनि इक्वल्स टु थिच 45 आउनुपर्छ. आयो क्या हेर. यदि कसैको चाहिँ 45 आएको छैन भने त्यसको पनि म रिजन भन्छु. तिमीहरुको क्याल्कुलेटरमा एउटा DRG भन्ने बटन हुन्छ हेर. यदि कसैको 45 आएन भने तिमीहरुको क्याल्कुलेटरमा एउटा DRG भन्ने बटन हुन्छ. त्यसलाई प्रेस गर्दै गरेर D, त्यो क्याल्कुलेटरको स्क्रिनमा D नआउन्जेलसम्म प्रेस गरेर बस्ने. त्यो क्याल्कुलेटरमा थिचिरहने अनि D आउनु पर्यो. D भनेको डिग्री, R भनेको रेडियन, G भनेको ग्रेड. यो पनि पछि पढ्नुपर्छ. डिग्रीमा लैजानु पर्यो क्याल्कुलेटर. अब त्यो 1 को भ्यालु यसरी 45 आएपछि लेख्ने तरिका चाहिँ यही नै हो. फेरि लेख्ने तरिका चाहिँ यही नै हो. tan थीटा इक्वल्स टु tan 45 नै लेख्ने हो.